नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2079 साल भाद्र 14 गते मंगलबार, ईस्वी सम्म 2022 अगस्त 30 तारिक। यसै गरी आज भाद्र शुक्ल तृतीया तिथि सँगै आज हरितालिका तीज पनि परेको छ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। विवाह भएकी चेलीहरू अनि घरभन्दा पर रहेकी चेलीहरू आफ्नो परिवार सँगै भएर दरखानी अनि विभिन्न पूजा पाठ र नाचगान सँगै वर्षभरिको दुःख सुख बिसाउने पर्वको रूपमा यो पर्वलाई लिइने गरिन्छ। सम्पूर्ण हिन्दू नारीहरूमा नेपाल पोस्ट परिवारको तर्फबाट हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छौ। पहिलाको युगदेखि अहिलेको युगसम्म आइपुग्दा तीजका गीत सँगै तीज मनाउने प्रचलन कस्तो रहेको छ त यो बारेमा रहेर थोरै चर्चा गर्नेछौ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई 7 दिन भित्र लिखित जवाब दिन सर्वोच्चको आदेश। पल शाहको मुद्दा फैसलाको चरणमा एक साताको फरकमा दुवै जिल्लामा पेशी। समानुपातिक निर्वाचन पद्धतिमा भाग लिन 68 दलको निवेदन सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर। विभिन्न नेताहरूको भनाई। स्वास्थ्य सम्बन्धी जानकारी। शेयर बजार खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। आज हरितालिका तीज, पूजा पाठ एवं नाचगान गरी हरितालिका तीज मनाइदै। अवैध संरचना भत्काउन न्यू रोड पुगेको नगर प्रहरी टोलीलाई व्यापारीले घेरे। काठमाडौँका मेयर बालेन्द्र शाहलाई 7 दिन भित्र लिखित जवाब दिन सर्वोच्चको आदेश। पल शाहको मुद्दा फैसलाको चरणमा एक साताको फरकमा दुवै जिल्लामा पेशी। समानुपातिक निर्वाचन पद्धतिमा भाग लिन 68 दलको निवेदन। 4 मक्सिरको चुनावमा उम्मेद्वारले सम्पत्ति विवरण पेश गर्नुपर्ने। जनप्रतिनिधिले उम्मेद्वार बनेमा पद गुमाउने। प्रधानमन्त्री र मन्त्रीले आफ्नो क्षेत्र बाहेक अन्यत्र प्रचारमा हिँड्न नपाइने। नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई प्रधानमन्त्रीको आग्रह। केपी ओलीले फेरि युद्ध होस् भन्ने चाहेका छन्। पालेन भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौ प्रचण्ड। एमाले अध्यक्ष ओलीसँग सल्लाह गरेरै नागरिकता विधेयक ल्याइएको गृहमन्त्री खाँडको भनाई। गठबन्धन अहिलेको आवश्यकता र वास्तविकता रहेको रामचन्द्र पौडेलको ठम्याई। चुनावमा हामी गठबन्धन गर्दैनौ, तालमेल हुन सक्छ एमाले महासचिव पोखरेल। गठबन्धनबाट पाउने सिटको टुङ्गो छैन, धमाधम उम्मेद्वार सिफारिस गर्दै एकीकृत समाजवादी। काठमाडौँ पछि पोखरा महानगर पनि तात्यो, पार्किङ बारे 35 दिने सूचना जारी। कमेडियन अपूर्व क्षितिज सिंहलाई 10 दिन थुनामा राख्न अनुमति। भुवन केसी विरुद्धको मुद्दाको पेशी भदौ 27 गतेलाई तोकियो। टिकटक बन्द गर्न माग गर्दै जनकपुरमा युवाहरूको प्रदर्शन। रोमानिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा युवती पक्राउ। पहिरो हटाएपछि दाङ सल्यान सडक खण्ड खुल्यो। रूपन्देहीमा व्यवहारी से नवजात शिशु फेला। थप 226 जनामा कोरोना संक्रमण, 223 जना निको। शेयर बजार सामान्य बढ्यो, 1,26 करोड रुपियाँको कारोबार। 102 रनको लक्ष्य पनि पुरा गर्न सकेन नेपालले श्रृङ्खला 2-2 अवस्थामा। अल्मुताइरीका कारण नेपाललाई 9,00,000 रुपियाँ जरिमाना। अन्तर्राष्ट्रिय सहयोग खोज्दै पाकिस्तान। र लिबियाको भिडन्तमा 32 जना मारिए, 100 धेरै घाइते। अब सुन्नुहोस् पुरा समाचार। समाज बदलिएसँगै तीज मनाउने तरिका, भाका, नाच, खाइने खानेकुरा, लगाउने लुगा सबैमा परिवर्तन आइसकेको छ। हामीले यसरी तीज मनाउने गरेका थियौँ भन्ने कुरा अहिलेका पुस्ताका लागि कथा जस्तै बनेको छ। धेरैले त अग्रजका अनुभव सुन्न चासो नै दिँदैनन्। चासो लिएर सुन्नेले पनि त्यसको मर्म नबुझेको पुरानो पुस्ताको गुनासो रहेको छ। स्वतन्त्रताको अधिकार कानुनले सुनिश्चित गर्नु पहिले नै तीज त्यसलाई कार्यान्वयन गर्ने अवसरका रूपमा रहेको थियो। वर्षभरि श्रीमानको घरमा भएको थिचो मिचो महिलाले गीत मार्फत व्यक्त गर्दथे। अहिले कतिपय महिलाहरू व्रत नै बस्दैनन्, कतिले निराहार व्रत बस्ने गरेका छन् भने कतिपयले आफ्नो इच्छा र स्वास्थ्य अनुसार पानी मात्र वा फलफुल वा रोटी लगायत खानेकुरा पनि खाने गरेका छन्। पहिले तीजमा सबै महिलाले निराहार नै व्रत बस्ने गरेको घर घरका आमा र हजुरआमाले बताउने गरेका छन्। अहिलेको पुस्ताले रमाइलोका लागि व्रत बस्ने गरेकोमा त्यति बेला निराहार व्रत बस्नु अनिवार्य जस्तै थियो। दिनभरि व्रत बसेर साँझ बुढाको गोडा धोएको
पानी खाएपछि मात्रै खाना खाने चलन रहेको थियो। अचेल तीज भन्दा एक महिना पहिलेदेखि नै दर खाने र नाचगान सुरु हुने गरेको छ। तीजमा लगाउने लुगा र खानेकुराको तयारी निकै पहिलेदेखि नै हुने गरेको छ। पहिलेको जस्तो अहिलेको तीजमा रौनक भेटिँदैन। अचेलका मान्छेले वर्षभर नै नाचगान र रमाइलो गर्न पाउने भएकाले तीज नै कुर्नु पर्ने अवस्था नभएको पनि पुराना पुस्ताको भनाइ रहेको छ। कुसी औँसीदेखि चेली बेटीले नै तीज सुरु भएको मान्ने गरेका छन्। पहिले सडक र गाडी नहुँदा हिँडेरै माइत पुग्नु पर्थ्यो। औँसीका दिन माइत गएपछि एकै पटक पञ्चमी सकेर आउने गरिन्थ्यो। बालबच्चा जन्मेपछि धेरै समयसम्म माइत जान नपाएपछि घरमै बसेर तीज मनाइने चलन रहेको थियो। पाँच छ महिनासम्म जान नपाएको माइती जान पाउँदा साह्रै रमाइलो लाग्थ्यो। तीजमा व्रतका रूपमा विशेष खानेकुरा खाने चलन पहिलेदेखि नै रहेको थियो। साँझमा सामान्य खाना खाएर राति बाह्र बजे पहिले नै खिर खाने गरिन्थ्यो। नजिकैको मन्दिर गएर दर्शन गरिन्थ्यो। निराहार व्रत बसे पनि तीजको रमाइलोले कति पनि भोक र थकाइको महसुस हुन्थेन। त्यो कुरा अहिलेको पुस्तालाई कथा जस्तै बनेको छ। अन्डरग्राउन्डमा नक्सा विपरीत बनाइएका अवैध संरचना भत्काउने काठमाडौँ महानगरपालिकाको अभियान जारी रहेको छ। व्यापारी घर बेटीलाई पूर्व सूचना नदिएरै महानगरको प्रहरी टोली फिल्डमा उत्रिँदै आएको छ। हिजो सोमबार बिहान 11 बजे न्यू रोड स्थित सुरज अर्केडमा नगर प्रहरी टोली 81 पुग्यो। महानगरका वडा नम्बर 24 का वडा अध्यक्ष विनोद कुमार भण्डारी सहित नगर प्रहरी टोलीले निरीक्षण गर्दा अन्डरग्राउन्ड पार्किङमा अवैध रूपमा व्यापार व्यवसाय सञ्चालन गरेको पाइयो। व्यापारीले 2 घन्टा भित्र खाली गर्ने जवाफमा नगर प्रहरीले 2 घन्टे अल्टिमेटम जारी गरेको थियो। सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाब दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई आदेश दिएको छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका मुद्दामाथि टिप्पणी गरेको भन्दै अधिवक्ता दीपक राज जोशीले शाह विरुद्ध मानहानिको मुद्दा दायर गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले निवेदकले माग गरे अनुसार अवहेलनामा सजाय किन नहुनु पर्ने हो, यसका कारण सहित 7 दिनभित्र आफै या कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्न आदेश दिएको हो। नर्विक अस्पतालले नक्सा पास नगरी अवैध संरचना बनाएको र सरकारी जग्गा अनधिकृत रूपमा प्रयोग गरिरहेको भन्दै महानगरपालिकाले संरचना हटाउने निर्णय गरेको थियो। त्यसपछि महानगरपालिकाको त्यो निर्णय विरुद्ध नर्विकले सर्वोच्चमा रिट दायर गरेको थियो। त्यो रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश दिएपछि मेयर शाहले सामाजिक सञ्जालमा असन्तुष्टि जनाउनु भएको थियो। बलात्कार अभियोग लागेका अभिनेता पल शाहको मुद्दा फैसलाको चरणमा पुगेको छ। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले अन्तिम सुनवाईका लागि पेशी तोकेका हुन्। 2 अदालतमा 1 साताको फरकमा पेशी तोकिएको छ। पल शाहका कानुनी व्यवसाय अधिवक्ता कमला मोहन वाग्ले भदौ 14 गते मंगलबार अदालत तनहुँमा पेशी रहेको जानकारी दिए। यसअघि अदालतले साक्षी बुझ्ने तथा वादी प्रतिवादीको बकपत्र गराउने कार्य गरिसकेको छ। यस्तै जिल्ला अदालत नवलपुरले पनि 21 गतेका लागि पेशी तोकेको छ। दुबै अदालतमा 6 दिनको फरकमा पेशी तोकिएको छ। आउँदो पेशीमै अदालतले फैसला गर्न सक्ने अधिवक्ता वाग्ले जानकारी दिए। अदालतको काममा अनुमान गर्ने कुरा त भएन, तर अब फैसला गर्न सक्छ केही प्रमाण बुझ्नु पर्ने भए यस बीचमा बुझेको छ। तर न्यायाधीशलाई थप केही बुझ्न आवश्यक लागे अन्तिम फैसला नगरेर कुनै प्रमाण माग गर्ने आदेश पनि गर्न सक्ने वाग्ले बताए। नाबालिग गायिकाले बलात्कारको आरोप लगाउँदै जिल्ला अदालत तनहुँ र नवलपुरमा पल विरुद्ध जारी दिएकी थिइन्। जिल्ला अदालत तनहुँले चैत 10 गते पललाई थुनामा पठाउन आदेश दिएको थियो। नवलपुरले पनि उनलाई थुनामा पठाउने आदेश नै दिएको थियो। अदालतको आदेशपछि उनलाई कारागार कार्यालय तनहुँमा राखिएको छ। आफूलाई दुबै जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएपछि पलले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। उनको निवेदनमाथि जेठ 19 गते सुनवाई भएको थियो। तर उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि पल थुनामै परेका छन्। उच्च अदालतले पललाई थुनामुक्त गर्न आदेश नदिए पनि निरन्तर सुनवाईमा राखी यथाशीघ्र फैसला गर्न भनेको थियो। पललाई बलात्कारको आरोप लगाउँदै जाहेरी दिने युवती र उनका बुवाले बयान फेरिसकेका छन्। उनीहरू दुबैले जाहेरीमा भने जस्तो पलले बलात्कार नगरेको बताएका छन्। पीडित होस्टाइल भएको प्रमाण उच्च अदालतमा पनि पेश गरिएको थियो। उच्चले त्यसलाई समेत उल्लेख गर्दै छिटो फैसला गर्न जिल्लालाई भनेको थियो। उच्च अदालतको आदेश आएको 3 महिनापछि जिल्ला अदालत फैसलाको चरणमा पुगेको हो।
चार मक्सिरको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणाली तर्फ भाग लिन 68 दलले निवेदन दिएका छन्। आयोगमा दर्ता भएका 76 दल मध्ये प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फ भाग लिन 68 दलले निवेदन दिएका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिए। त्यस्तै प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणाली तर्फ प्रदेश नम्बर 1 मा 55, मधेसमा 59, बागमतीमा 58, गण्डकीमा 52 दलले निवेदन दिएका छन्। लुम्बिनीमा 54, कर्णालीमा 49 र सुदूरपश्चिममा 50 निवेदन परेको पनि अर्यालले जानकारी दिएका छन्। यसै गरी आगामी मक्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्ष तर्फका उम्मेद्वारहरूले आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले हिजो सोमबार सार्वजनिक भएको निर्वाचन आचार संहिता अनुसार मनोनयन दर्ता गर्ने उम्मेद्वारहरूले त्यसका साथमा सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा भर्नुपर्ने उल्लेख गरिएको छ। आचार संहितामा भएको व्यवस्था अनुसार उम्मेद्वारहरूले आफ्नो वैयक्तिक विवरण समेत पेश गर्नुपर्ने छ। आयोगले उक्त सम्पत्ति विवरणलाई 3 स्वरूपमा प्रयोग गर्ने जनाएको छ। यसै गरी निर्वाचन आयोगले स्थानीय, प्रदेश र संघीय तहका बहालवाला जनप्रतिनिधिले प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवारी दिएमा उनीहरूको पद स्वतः रिक्त हुने व्यवस्था गरेको छ। निर्वाचन आचार संहिता मार्फत आयोगले स्थानीय तहको कार्यपालिका वा सभाको सदस्य, प्रदेश सभाको सदस्य, प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यले समेत मनोनयन दर्ता गरेमा ऊ पदमा नरहने व्यवस्था गरेको छ। यसै गरी निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई चुनाव प्रचारमा सहभागी हुन रोक लगाएको छ। हिजो सोमबार राजपत्रमा प्रकाशित निर्वाचन आचार संहितामा कुनै पनि मन्त्री र स्थानीय तहको जनप्रतिनिधि राजनीतिक दलको मुख्य प्रचारक र प्रचारक भई प्रचार प्रसारमा खटिन नपाउने उल्लेख रहेको छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका र कार्यपालिका पदाधिकारीले पालना गर्नुपर्ने 8 आचरण पनि तोकेको छ, जसमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाउने उल्लेख गरिएको छ। तर निर्वाचनमा आफै उम्मेद्वार भएका प्रधानमन्त्री र मन्त्री आफ्नो क्षेत्रमा प्रचार प्रसार गर्न जान भने पाउनेछन्। यसरी प्रचार गर्न जाँदा सरकारी स्रोत साधन प्रयोग गर्न भने नपाइने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। काङ्ग्रेस पदाधिकारी सहित हिजो सोमबार शीतल निवास पुगेका प्रधानमन्त्री देउवाले धेरै नेपालीहरू नागरिकता विहीन भएको भन्दै प्रमाणीकरण गर्न अनुरोध गरेका हुन्। संसदको दुवै सदनबाट पास भएर प्रमाणीकरणका लागि शीतल निवास पुगेको नागरिकता विधेयकलाई राष्ट्रपति भण्डारीले 15 सन्देश सहित फिर्ता गरेकी थिइन्। सुरक्षाको दृष्टिकोणलाई समेत मध्यनजर गर्दै उक्त विधेयकमा पुनः फल आवश्यकता रहेको उनले सन्देशमा भनेकी थिइन्। तर प्रतिनिधि सभाले उक्त विधेयकलाई पुनः जस्ताको तस्तै पारित गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको मागपछि मत विभाजन गरिएको उक्त विधेयक पुनः बहुमतका साथ पारित भएको थियो। नागरिकता विधेयक यति बेला राष्ट्रिय सभा अन्तर्गतको विधान समितिमा छलफलका लागि पठाइएको छ। राष्ट्रिय सभाले छलफल आवश्यक रहेको भन्दै उक्त विधेयक विधान समितिमा पठाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको शान्ति प्रक्रिया नटुङ्कियोस् भन्ने चाहेको आरोप लगाएका छन्। राजधानीमा आयोजित माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समिति बैठकमा उनले एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै शान्ति सम्झौता गर्दा त्यसको साक्षी बसेको तर अहिले शान्ति सम्झौतालाई निष्कर्षमा पुग्न नदिने गरी तर्क गरेको समेत आरोप लगाएका छन्। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकामा नयाँ नयाँ अनुहारलाई चुनाव लडाउने संकेत गरेका छन्। निर्वाचन सेन्टिमेन्ट पनि भएको भन्दै उनले काठमाडौँ महानगरका मेयर बालेन शाहले भन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपायको खोजी भइरहेको पनि बताएका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काठमाडौँ उपत्यकामा पार्टीको अवस्था चिन्ताजनक रहेको बताए। उपत्यकाको पार्टी संगठनको संरचना र नीतिगत विषयमा नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था आएको भन्दै उनले विशेष सम्पर्क र भ्यालीलाई एक ठाउँमा राखेर पदाधिकारीले कमान्ड गर्ने संरचना बनाउने बारे पनि सोचेको उनले बताएका छन्। गृह मन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक प्रमुख प्रतिपक्षी दल नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सल्लाह गरेर ल्याइएको बताएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देश सहित फिर्ता गरेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलका क्रममा गृह मन्त्री खाँडले सबै दलहरूको सहमतिमा विधेयक ल्याइएको जानकारी गराएका हुन्।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा शान्ति स्थिरता र सुशासनका लागि गठबन्धन आवश्यक रहेको बताएका छन्। हामीले नगरे अर्कोले गर्छ, अहिलेको आवश्यकता र वास्तविकता यही हो। स्थिरताका लागि गठबन्धन आवश्यक रहेको छ। सम्पादकहरूसँग राजधानीमा हिजो सोमबार भएको छलफलमा वरिष्ठ नेता पौडेलले यस्तो बताएका हुन्। उनले छिमेकी देश तथा शक्ति राष्ट्रसँगको सम्बन्धलाई सुदृढ गर्दै देशलाई उन्नति र प्रगतिको पथमा अघि लैजानु अहिलेको आवश्यकता भएको बताए। उनले जनताले चाहेको सुशासन र विकासमा राजनीतिक दल र नेतृत्वले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। वरिष्ठ नेता पौडेलले जीवनमा आफूले लेनदेनको राजनीति नगरेको र मुलुकको विकास गर्न नैतिक, स्वच्छ र चरित्रवान छवि भएको व्यक्तित्व आवश्यक भएको पनि चर्चा गरे। मुलुकको लागि अझै केही गर्ने हुटहुटी र आकांक्षा रहेको छ। त्यसैले फेरि आगामी निर्वाचनमा उम्मेद्वार बन्न चाहेको पनि उनले बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान सधैँ खुल्ला रहेको बताएका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित पत्रकारसँग अन्तरसंवाद कार्यक्रममा बोल्दै महासचिव पोखरेलले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी स्थानीय तहमा तालमेल गरेर जान खुल्ला रहेको बताएका छन्। कुनै पनि प्रकारको चुनावी गठबन्धनको पक्षमा आफ्नो पार्टी नरहेको पनि उनको तर्क रहेको थियो। राजनीतिक दलहरूले आफ्नो नीतिको आधारमा लड्नुपर्ने तर्क गर्दै महासचिव पोखरेलले आफ्नो पार्टी गठबन्धन गरेर निर्वाचनमा जाने पक्षमा नरहेको पनि पटक पटक दोहोऱ्याएका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा सत्तारूढ गठबन्धनका दलले तालमेल गर्ने निर्णय गरेका छन्। तालमेलका लागि कसले कति सिटमा बाँडफाँड गर्ने भन्ने अहिलेसम्म रस्साकसी चलिरहेको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र रहेका छन्। तर सत्तारूढ गठबन्धनका दलले दावी गरेका सबै सिट जोड्दा 230 भन्दा बढी पुग्छ। दलहरूले एक अर्कासँग गर्ने बार्गेनिङ केही दिन लम्बिने देखिएको छ। सत्ता गठबन्धनमा कसले कति सिट पाउने भन्ने टुङ्ग्याउन सकस भइरहेको बेला सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीले देशभरिबाट धमाधम उम्मेद्वार सिफारिस गरिरहेको छ। पोखरा महानगरपालिकाले भूमिगत तल 35 दिनभित्र पार्किङ प्रयोजनका लागि खुल्ला गर्न निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाइरहेका बेला पोखराले पनि त्यस्तै अभियान थाल्न लागेको छ। काठमाडौँले पार्किङ प्रयोजनका लागि भनेर नक्सा पास गरेका तर अन्य प्रयोजनमा लगाइएका संरचना हटाउन थालेको छ। यही क्रममा पोखरा महानगरपालिकाले पनि एक सूचना जारी गर्दै महानगरले 35 दिनभित्र अवैध संरचना हटाएर पार्किङ प्रयोजनका लागि लगाउन घरधनीलाई भनेको छ। नगर क्षेत्रभित्र पार्किङ प्रयोजनका लागि नक्सा स्वीकृत गरी निर्माण भएका भूमिगत तलासहितका भवनहरूको भूमिगत तललाई पार्किङमा प्रयोग नगरी अन्य प्रयोगमा ल्याएकाहरू खाली गरेर पार्किङ प्रयोजनमा ल्याउन भनेको छ। 35 दिनभित्रमा खाली गरेर पार्किङको रूपमा नल्याए कानुन बमोजिम कारवाही हुने चेतावनी दिएको छ। कमेडियन अपूर्व क्षितिज सिंहलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार कमेडियन सिंहलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी दिनेशराज मैनालीले जानकारी दिए। नेवा समुदायको भाषा खाना संस्कृतिलाई लक्षित गर्दै व्यङ्ग्य गरेको भन्दै उनी विरुद्ध अभियन्ताहरूले कारवाहीको माग गर्दै परिसरमा जाहेरी दिएका थिए। हेरिपछि आइतबार परिसर पुगेका सिंहलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सिंहमाथि अनुसन्धान थालेको परिसरले जनाएको छ। प्रहरीले उनीमाथि मुलुकी अपराध संहिता 2074 परिच्छेदको 10 दफा 165 सामाजिक रीति स्थितिमा खलल पुर्याउन नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति खारेज हुनुपर्ने माग गर्दै दायर रिटमाथिको अर्को सुनवाई भदौ 27 गते हुने भएको छ। हिजो सोमबार पेशी तोकिए पनि सर्वोच्च अदालतले यो मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखेको थियो। न्यायाधीश दय अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासमा सुनवाई तोकिएको थियो। निवेदक तर्फका कानुनी व्यवसाय सूर्यबहादुर पाण्डेले नयाँ पेशीको मिति भदौ 27 गतेलाई तय गरिएको जानकारी दिए। गत साता पनि अदालतले यो मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखे को थियो।
समाजमा अश्लीलता फैलाएको भन्दै जनकपुरका युवाहरूले सामाजिक सञ्जाल टिकटक बन्द गर्न माग गर्दै प्रदर्शन गरेका छन्। हिजो सोमबार दिउँसो 1 बजे जनकचोकबाट युवाहरूले टिकटक बन्द गर नेपाललाई बचाऊ लगायतका नारा लगाउँदै जनकचोक शिवाचोक भानुचोक लगायतमा प्रदर्शन गरेका हुन्। करिब 2 दर्जनको संख्यामा रहेका युवाहरूले ब्यानर सहित हातमा टिकटक बन्द गर नारा लेखिएका प्लेकार्ड लिएर प्रदर्शन गरेका हुन्। टिकटककै कारण समाजमा अश्लीलता फैलाएको तथा धर्म संस्कृतिलाई धरापमा पारेको भन्दै केही युवाहरूको समूहले प्रदर्शन थालेको हो। उनीहरूले टिकटक बन्द संघर्ष समिति नै गठन गरेर टिकटक बन्द अभियान सञ्चालन गरेका छन्। रोमानिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले 1 युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिका 4 स्थायी घर भई हाल सूर्य विनायक नगरपालिका 5 सल्लाहघारी बस्ने 20 वर्षीय कुनमाया श्रेष्ठ रहेकी छिन्। उनले रोमानिया पठाइदिन्छु भन्दै पीडितहरूबाट प्रति व्यक्ति 6 लाखका दरले 17,75,000 रुपियाँ रकम लिएर सम्पर्कविहीन भएको प्रहरीको दावी रहेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कोटेश्वरबाट पक्राउ गरेको छ। पक्राउ परेकी उनी माथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। पहिरो हटाएपछि दाङ सल्यान सडक खण्ड खुलेको छ। राप्ती राजमार्ग अन्तर्गत दाङको तुलसीपुर उपमहानगरपालिका 3 सात तलेमा झरेको पहिरो एक्साभेटरले पन्छाएपछि सडक खण्ड दिउँसोदेखि सञ्चालनमा आएको हो। पहिरो पन्छाएसँगै दाङ सल्यान रुकुम र पश्चिम रोल्पा चल्ने गाडी चल्न थालेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म दाङको घोराई रोल्पाको होलेरी सडक खण्ड भने अझै खुलेको छैन। शहीद मार्ग अन्तर्गत घोराईदेखि होलेरी जोड्ने खण्डमा दाङको 2 खोली प्रहरी चौकी भन्दा केही उत्तरतर्फ मोडमा झरेको पहिरो पन्छाउने काम भइरहेको प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता राजन गौतमले जानकारी दिनु भएको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 1 गुणादीमा हिजो सोमबार बेलुका बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। दमौलीबाट कर्मचारी लिएर पोखरातर्फ जाँदै गरेको G1/4023 नम्बरको बस दुर्घटना हुँदा 10 जना घाइते भएका हुन्। 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको दमौली स्थित रत्नहरी अस्पतालमा उपचार भइरहेको ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी नायब निरीक्षक गोकर्ण नेपालले जानकारी दिए। ओभरटेक गर्ने क्रममा बस दुर्घटना भएको प्रहरीको अनुमान रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिका स्थित फर्सा टिकरमा बेवारिसे नवजात शिशु फेला परेको छ। सौ फर्सा टिकर स्थित मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्र नजिकै हिजो सोमबार बिहान शिशु जन्माएर फालेको अवस्थामा फेला परेको प्रहरी चौकी फर्सा टिकरले जानकारी दिएको छ। सोमबार बिहान करिब 8 बजेतिर स्थानीय दुर्गा राणाले झाडीमा बेवारिसे नवजात शिशु देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी चौकी फर्सा टिकरले शिशुलाई उद्धार गरी मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याएको थियो। शिशुलाई थप उपचारको लागि बुटोली स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याई पुनः प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएको थियो। बच्चाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। हाल शिशुलाई प्राथमिक स्वास्थ्य केन्द्रमै राखिएको छ। शिशु कसले जन्माएर फालेको भन्ने बारे खोजी भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,011 जनाको परीक्षणमा 226 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1,525 जनाको पीसीआर परीक्षण गर्दा 145 जना र 2,486 जनाको एन्टिजेन परीक्षण गर्दा 81 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3,235 पुगेको छ। पछिल्लो 24 घण्टामा 223 जना संक्रमण मुक्त भएका छन्। जसमध्ये 3,086 जना होम आइसोलेसनमा रहेका छन् भने 149 जना संस्थागत आइसोलेसनमा र 44 जना आइसियुमा रहेका छन्। शेयर बजार परिसूचक नेप्से हिजो सोमबार सामान्य बढेको छ। लगातार घटिरहेको शेयर बजार हिजो भने सामान्य सुधार भएको हो। हिजो नेप्से 3.76 अङ्कले बढेर 1,993.02 बिन्दुमा पुगेको छ। हिजो जीवन बीमा र उत्पादन समूहको शेयर 40 अङ्क भन्दा धेरैले बढेको छ। ब्याङ्क माइक्रो फाइनान्स लगानी र म्युचुअल फन्ड समूहको शेयर भने घटेको छ। हिजो 222 वटा कम्पनीको 34,40,000 कित्ता शेयर 1,26 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल टेलिकमको 11,25,00,000 रुपियाँको शेयर किनबेच भएको हो।
केन्या विरुद्धको चौथो टी20 आईमा नेपाल 7 रनले पराजित भएको छ। लो स्कोरिङ थ्रिलर म्याचमा रोहित कुमार पौडेलले 47 रन बनाए पनि अन्य ब्याटरले गतिलो साथ नदिँदा नेपालले केन्याले दिएको 102 रनको लक्ष्य पूरा गर्न सकेन। रोहित बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन समेत बनाउन सकेनन्। कप्तान सन्दीपको 5 विकेट पनि काम लागेन। नेपालले 9 विकेट गुमाउँदै 94 रनमा समेटिएको थियो। अन्तिम ओभरमा नेपाललाई जितका लागि 12 रन चाहिएको थियो। क्रिजमा रोहित 45 रन बनाएर खेलिरहेका थिए भने अर्को छेउमा कप्तान सन्दीप लामिछाने। तर रोहित र सन्दीपले पहिलो 4 बलमा सिङ्गल रन मात्र लिए। रोहित 5 बलमा आउट भए भने नेपालले अन्तिम ओभरमा जम्मा 4 रन मात्र बनाउन सकेको हो। चौथो खेलमा केन्याले रोमाञ्चक जित निकालेपछि 5 खेलको श्रृङ्खला 2-2 बराबरी अवस्थामा पुगेको छ। अब मङ्गलबार हुने अन्तिम खेल नै निर्णायक हुनेछ। एसियाली फुटबल महासङ्घ AFC अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 7,000 अमेरिकी डलर 9,01,651 रुपियाँ सोमबारको विनिमय दर अनुसार जरिमाना गरेको छ। गत असार 1 गते कुवेतमा भएको AFC एसियन कप 2023 अन्तर्गत तेस्रो चरणको छनौट अन्तर्गत इन्डोनेसिया विरुद्धको खेलमा नियम विपरीत काम गरेको भन्दै नेपाललाई जरिमाना गरिएको हो। AFC अनुशासन समितिले हिजो जरिमाना गर्ने निर्णय सार्वजनिक गरेको हो। AFC नेपाललाई 2 छुट्टा छुट्टै शीर्षकमा जरिमाना गरेको हो। दुबई जरिमाना प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीका कारण भएको छ। इन्डोनेसिया विरुद्धको तेस्रो खेलका दौरान अल्मुताइरी नेपालको ड्रेसिङ रूममा छिरेको र मैदानमा समेत प्रवेश गरेको भन्दै नेपाललाई जरिमाना गरिएको हो। अल्मुताइरीलाई जोर्डन र कुवेत विरुद्धको खेलमा लगातार पहिलो कार्ड पाएपछि इन्डोनेसिया विरुद्धको खेलमा प्रतिबन्ध लगाइएको थियो। तर अल्मुताइरी प्रतिबन्ध व्यवस्था गर्दै नेपालको ड्रेसिङ रूम तथा मैदानमा समेत पुगेका थिए। यसका लागि AFC एन्फालाई 6,000 अमेरिकी डलर जरिमाना गरेको छ, जसमा 1,500 डलर 90 दिन भित्र तिर्नु पर्नेछ भने 4,500 डलर 2 वर्षका लागि रोका गरिनेछ। तर त्यस्तै खालको गल्ती दोहोराई एन्फाको यो रकम जफत हुनेछ भने थप जरिमाना समेत लाग्नेछ। लगातारको वर्षापछि आएको बाढी पहिरोले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएपछि पाकिस्तान सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि अपिल गरेको छ। पाकिस्तानमा गत जुन यता आएको बाढी पहिरोका कारण 1,033 जनाको मृत्यु भइसकेको छ। तीमध्ये 119 जनाले पछिल्लो 24 घण्टामा ज्यान गुमाएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अधिकारीले जनाएका छन्। बाढीका कारण 10,000 विस्थापित भएको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। अमेरिका, बेलायत, संयुक्त अरब इमिरेट्स लगायत देशहरू पाकिस्तानका लागि सहयोग उपलब्ध गराएको BBCले जनाएको छ। तर मन्त्रालयका अधिकारी 10,000 विस्थापित भएको सलवान सुफीले अझ धेरै स्रोतको आवश्यकता रहेको पनि बताएका छन्। लिबियाको त्रिपोलीमा प्रतिद्वन्दी लडाकुहरूबीच भएको झडपमा कम्तीमा 32 जना मारिएका छन् भने 159 जना घाइते भएका छन्। सरकारी अधिकारीहरूका अनुसार राजधानी त्रिपोलीमा शनिबार भिडन्त भएको थियो, जुन भिडन्तलाई पछिल्लो 2 वर्ष यता भएका सबैभन्दा खराब भिडन्त मध्ये एक मानिएको छ। यससँगै लिबियामा युद्ध बढ्न सक्ने आकलन पनि गरिएको छ। भिडन्तको क्रममा मारिनेमा 1 जना हास्य कलाकार मुस्तफा बाराका पनि रहेका थिए। बाराकाको छातीमा गोली लागेर मृत्यु भएको बताइएको छ। भिडन्तको क्रममा कतिपय स्थानीयहरू सुरक्षित स्थानतर्फ भागेका छन्, साथै बाँकी स्थानीयलाई सुरक्षा कर्मीले उद्धार गरेका छन्। लिबियाको स्वास्थ्य मन्त्रालयका अनुसार 64 परिवारलाई भिडन्त भएको स्थानबाट उद्धार गरिएको छ। अहिले भिडन्त भएको स्थानको अवस्था शान्त भए पनि स्थानीयहरूमा युद्धको त्रास फैलिरहेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।